मधुर प्रसंग सुनाउँदै हुनुहुन्छ। सुखदेवजी महाराजले राजा परीक्षितलाई एउटा सुन्दर प्रसंग सुनाउनुभयो। भगवान कृष्णका एकजना सखा मित्र साथी हुनुहुन्थ्यो, बाल सखा हुनुहुन्थ्यो, जसको नाम थियो सुदामा। ती सुदामाजी महाराजको पावन प्रसंग सुनाउँदै हुनुहुन्छ। श्री शुक उवाच कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तेन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। कृष्ण का एक जना सखा थे जसको नाम थियो सुदामा। सुदामा को विशेषता के थियो? विरक्त, संसार प्रतिको आकर्षण खत्म भइसकेको, प्रशान्त आत्मा, शान्त आत्मा थे। अर्थात संसार प्रतिको जति पनि कामनाहरू थिए ती सब कामनाहरू जति मेटेर गएका, स्थिर चित्त थिए। जबसम्म जीवात्माको मनबाट कामनाहरू मेटिँदैनन् तबसम्म चित्त स्थिर हुँदैन, मन स्थिर हुँदैन, थिर हुँदैन भनिन्छ नि। मन थिर भएन। मन थिर कब हुन्छ? जब मनमा संसारका कुनै पनि प्रकारका कामनाहरू रहँदैनन् तब बल्ल मन थिर रहन्छ। जबसम्म कामनाहरू दौडिरहेका छन् मन थिर रहँदैन। सुदामाजी महाराजको मन थिर भइसकेको थियो। यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य क्षुत्क्षामा च तथा विधा। सुदामाजी त आफैमा सन्तुष्ट हुनुहुन्थ्यो, तर उहाँकी पत्नी सुशीला घरमा अभाव भएको हुँदा, सम्पत्तिको अभाव भएको हुँदाखेरि सुशीला साह्रै नै दुखी थिइन्। पहिले त सुदामाजी भिक्षा माग्नको लागि घर घरै जानुहुन्थ्यो। धेरै दिन भइसक्यो सुदामाजीले भिक्षा माग्न पनि छोडिदिनु भयो। अब घर कसरी चलाउने? किनकि घरको जुन मुखिया हो त्यो मुखिया नै आफ्नो व्यवहार गर्न छोडिदियो। जुन लोकधर्म हो, लोकधर्मबाट टाढा भयो। अब घर गृहस्थी कसरी चलाउने? घरको गृहिणीलाई चिन्ता हुन्छ। सुदामाजी गृहस्थी हुनुहुन्थ्यो, उहाँका सन्तान पनि थिए। घरमा खानको लागि उचित प्रबन्ध पनि थिएन। एक दिन सुशीलाले विचार गरिन्, यसरी त जीवन चक्र चल्दैन, के गर्ने? एक दिन बडा दुखी मनले ती सुशीला सुदामाकी पत्नी सुदामाको नजिकै पुगिन्। सुदामाजीलाई प्रार्थना गर्छिन्, ननु ब्रह्मन् भगवतः सखा साक्षात् श्रियपतिः ब्रह्मण्यस्य शरण्यस्य भगवान् सात्वतर्षभः। प्रभु, हजुरले नि त एकपटक कथा सुनाउनु भएको, बताउनु भएको थियो कि कृष्ण हजुरको बाल सखा हुनुहुन्थ्यो। के यो साँचो कुरा हो? सुदामाजीले भन्नुभयो, साँचो कुरा हो। तर आज यो धेरै दिनमा तिमीले यो चर्चा किन निकाल्यौ भन्दा सुशीलाले भनिन्, प्रभु घरमा खाने व्यवस्था छैन, घरको परिस्थिति ठीक छैन प्रभु। पहिले त हजुर भिक्षा माग्न जानुहुन्थ्यो, अब त त्यो पनि बन्द गरिदिनु भयो। हे प्रभु, संसारीको अगाडि यदि माग्न हजुरलाई लाज लाग्छ भने प्रभु मित्रको अगाडि गएर माग्न त लाज मान्नु हुँदैन नि। प्रभु सहायता त चाहियो नि, मद्दत त चाहियो नि। संसारको अगाडि गएर हात फैलाउनु भन्दा त जगतको अगाडि गएर हात फैलाउनु भन्दा जगन्नाथको अगाडि गएर हात फैलाउने प्रभु। एक पटक मेरो वचनलाई मानेर प्रभु हजुर द्वारिकाधीश जानुहोस्। मैले थाहा पाएकी छु कि हजुरको साथी श्रीकृष्ण अचल राजा भएका छन्, द्वारिकाधीश भएका छन्, द्वारिका नगरीको राजा भएका छन्। धेरै दिन पनि भइसक्यो हजुर आफ्नो साथीलाई भेट्न नगएको। यसपटक हजुर भेट्न जानुहोस्, यो पालि हजुर भेट्न जानुहोस्। भगवानलाई निवेदन टक्राउनुहोस्, भगवानलाई हाम्रो दुःख देखाउनुहोस्। साथीलाई दुःख नदेखाएर कसलाई दुःख देखाउने? विपत्ति परेको बेलामा यदि साथी काम आएनन् भने कहिले काम आउँछन्? यो वचन सुन्नको साथमा नै सुदामाको चित्तमा बडा पीडा भयो। सुदामाले भन्नुभयो कि देवी, तिमीले कस्तो कठोर वचन बोलेको। मैले सारा जगतलाई यो पाठ पढाएको छु, सारा जगतलाई म यो सम्झाउँछु,
कि कहिले पनि जगतको अगाडि हात नपसार्नु, केही पनि नमाग्नु, भगवानको भजन गर्नु। सबैभन्दा ठुलो धन भनेको कृष्ण धन हो, भक्ति धन हो, भजन धन हो। अनि तिमीले मलाई उल्टो पाठ पढाउने, तिमीले नि मलाई माग्नको लागि पठाउने, यो कस्तो अनुचित बाणी तिमीले बोलेको हो देवी भनेर सुदामाले भन्नुभएको। सुशीलाले भनिन्, तमुपेयिमा भागा साधूनां च परायणं दास्यति द्रविणं भूरि सीदते ते कुटुम्बिने। प्रभु एक पटक जानुहोस्, उहाँले धेरै धन दिनुहुन्छ अनि हाम्रो परिवारको समस्या पनि समाप्त हुन्छ। प्रभु मेरो कहेको मानिदिनुहोस् भनेर सुशीलाले बार बार याचना गर्दाखेरि सैवं भार्यया विप्रो बहुशः प्रार्थितो मृदु अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। सुदामाले विचार गरे, जीवनको लाभ यही हो कि उत्तम श्लोकको दर्शन होस्, भगवान र भगवानका भक्तको दर्शन होस्। आज सुशीलाले मलाई आफ्नो स्वार्थको लागि पठाउँदैछिन्। मलाई लाग्छ कि उनको स्वार्थमा मेरो स्वार्थ पनि निहित छ, लुकेको छ। अब अन्तिम अवस्था पनि आइसक्यो। शरीर छोड्नुभन्दा पूर्व एकचोटि एक पटक सखाको साथमा, मित्रको साथमा भेट गरेर आउँ त, कृष्णको दर्शन गरेर आउँ। जीवनको केही भरोसा छैन, कहिले जीवन खतम भइसक्ने हो। त्यसो भएर अब म एकपटक कृष्णको नजिक जानु नै पर्छ क्या हो भनेर सुदामाले मनमा ठान्नुभयो। आफ्नो पत्नीलाई भन्नुभयो, प्रिय, प्रथम बार म आफ्नो मित्रको घरमा जाँदैछु धेरै दिनमा, केही कोसेली केही पाउर छ भने देऊ न त। मित्रको घरमा जाँदा खाली हात जानु हुँदैन। गुरुको घरमा जाँदा, मित्रको घरमा जाँदा, मातापिताको घरमा जाँदा, आफूभन्दा ठुलाको घरमा जाँदा, बालबालिका भएको घरमा जाँदा कहिले पनि खाली हात जानु हुँदैन। केही कोसेली छ सानो तिनिक भनी ल्याइदेऊ न भन्दाखेरि सुशीलाका आँखा रसाएकी विचार गरिन् कि के कोसेली दिएर पठाउने। केही नभएको खण्डमा त उहाँलाई पठाउँदैछु कि हाम्रो घरमा पनि कृष्णको कृपाले घर पूरित हुन्थ्यो कि। सुशीलाले भनिन्, कम से कम उनले मन त बनाए जानी। सुशीलाले भनिन्, हजुर तयार हुनुहोस्, म हजुरको लागि कोसेली तयार पार्छु भनेर सुशीला नजिकै आफ्नो साथीहरूको घरमा गइन्। याचित्वा चतुरो मुष्टिन् विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। नजिकै गएर तीनटा ब्राह्मणीको घरमा 3 मुठी तण्डुल चावल ल्याएर, कनिका ल्याएर आफ्नो त्यो साडीको एक छेउलाई फाडेर त्यसमा त्यो चामललाई राखेर बाँधिन् र एउटा सानो कोसेलीको रूपमा आफ्नो परमात्मालाई, आफ्नो भगवानलाई अर्पण गर्नको लागि श्रीमानको हातमा प्रदान गरिन्। सुदामाजी महाराजले तो कोसेली लिग्नुभयो, त्यो कोसेली लिएर लाग्नुभयो भगवानको दर्शन प्राप्तिको लागि। सतानादाय विप्राग्रह प्रययौ द्वारकां किल कृष्ण संदर्शनं मह्यं कथं स्यादिति चिन्तयन्। कृष्णको चिन्तन गर्दै द्वारिकातर्फ लाग्नुभयो। जसै द्वारिकातर्फ लाग्नुभएको, जहाँ सुदामाजीको घर छ पौरबन्दरमा, त्यहाँबाट द्वारिकासम्म पुग्नको लागि लगभग 150 किलोमिटरको यात्रा सफर गर्नुपर्ने। सुदामाजी महाराजको शरीर जीर्ण शीर्ण भइसकेको छ, बुढो भइसक्नु भएको। भक्तहरूले त वर्णन गर्नुहुन्छ कि जब सुदामाजी महाराज कृष्णलाई भेट्न मार्गबाट हिँडिरहनु भएको छ, त्यो बेलामा सुदामाजी महाराज थाकेर जब पृथ्वीमा विश्राम गर्नुभयो, त्यो बेलामा रात्रिको बेलामा भगवान कृष्णले गरुडलाई पठाउनु भयो कि यो हिँडेर मसम्म आउन सायद नसक्ला, त्यसबाट जाऊ, उसलाई लिएर आऊ। गरुड देवता जानुभयो, आफ्नो काँधमा राखेर लिएर आउनुभयो। बिहान प्रातःकालीन सूर्योदय हुँदाखेरि सूर्यको किरण जब सुदामाको भालमा पर्यो, सुदामाको निन्द्रा भङ्ग भयो। सुदामाले देख्छन् नजिकै जो गोमती नदी प्रवाहित भएकी छिन्। ओहो, भोर भइसकेछ। सुदामाजी महाराज स्नान बनाउनको लागि गोमतीमा जानुहुन्छ, आचमन गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, भगवानको जाप गर्नुहुन्छ, भजन गर्नुहुन्छ, त्यसपछि उठेर आउनुहुन्छ।
ત્યાં का नगरवासीहरूलाई सोध्नुहुन्छ कि कृष्णको घर कहाँ छ, यहाँ कृष्णको महल कहाँ हो, कता हो भनेर सुदामाले ती नगरवासीहरूलाई सोध्नुभयो। नगरवासीहरूले जब सुदामाको त्यो दृश्य देखे, सुदामाको त्यो स्वरूपलाई देख्दाखेरि, तेज सम्पन्न विप्रको दर्शन गर्दाखेरि आज सारा नगरवासीहरू झुकेका छन्, प्रणाम गरेका छन्। ती सबैले सुदामाको आशीर्वाद लिगे, बताइदिए कि यहाँ कृष्णको द्वार यतापट्टि हो। सुदामाजी महाराज उतातिर लाग्नुभयो। सुदामाजी महाराज जब भगवान श्री कृष्णको द्वारतर्फ लाग्नुभयो, पालेहरूलाई निवेदन टक्राउनुभयो। पालेहरूले सुदामालाई प्रणाम गरे। महाराज, हामीले हजुरको सन्देशा महाराजलाई दिनेछौँ भनेर महाराजलाई सन्देशा दिनको लागि गए। शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ न त देह वस्त्र। गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार। शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ न त देह वस्त्र। गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार। पालेले आज सुदामाको परिचय दिँदैछन्। प्रभु, यस्तो दिव्य ब्राह्मण आएका छन्, शिरमा कुनै पगडी टोपी छैन, यो गर्मीको बेलामा पाउमा जुत्ता चप्पल छैनन्, धोती फाटेको छ। प्रभु, गरिबीको रेखा बेहाल भएको जस्तो देखिएको, फेरि पनि प्रभु यस्तो दिव्य तेजले सम्पन्न प्रभु यस्तो ब्राह्मण आएका छन्। धोती नि फाटेको न त जुत्ता पाउमा, धोती नि फाटेको न त जुत्ता पाउमा, धोती नि फाटेको न त जुत्ता पाउमा, धोती नि फाटेको न त जुत्ता पाउमा। निर्धन ब्राह्मण द्वारिकाको धाममा, निर्धन ब्राह्मण द्वारिकाको धाममा। शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ त देह वस्त्र। गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार। हे प्रभु, उहाँको शरीर बडा ही दुर्बल छ प्रभु, आँखा भरि आँसु छन् प्रभु। प्रभु, मुखमा श्री कृष्ण श्री कृष्ण श्री कृष्ण यही शब्द उच्चारण भइरहेको छ प्रभु। आँखा भरि आँसु लिएर
हजुर कई नाम उच्चारण गरिरहेका छन् प्रभु। दुर्बल शरीर आंसू का छंधारा, दुर्बल शरीर आंसू का छंधारा, दुर्बल शरीर आंसू का छंधारा, दुर्बल शरीर आंसू का छंधारा। पुकार गर्दै छन् हे कृष्ण प्यारा, पुकार गर्दै छन् हे कृष्ण प्यारा। शिरमा न टोपी छन् त देह वस्त्र, शिरमा न टोपी छन् त देह वस्त्र। गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार। स्वामीलाई खोज्दै छन् नाम उनको सुदामा, स्वामीलाई खोज्दै छन् नाम उनको सुदामा। कृष्णले सोध्नुभयो ब्राह्मणको नाम के हो? पालेले भने उहाँको नाम सुदामा हो। स्वामीलाई खोज्दै छन् नाम उनको सुदामा, स्वामीलाई खोज्दै छन् नाम उनको सुदामा। दर्शन देऊ हे कृष्ण दया निधान, दर्शन देऊ हे कृष्ण दया निधान। जसै पालेले सुनाएका कि प्रभु हजुरको दर्शनको कामनाको लागि उनी द्वारमा आएका छन्। यति सुन्नको साथमा नि भगवान श्रीकृष्ण भित्रबाट दौडिनु भयो, आफ्नो सिंहासनबाट उठ्नु भयो, सुदामालाई भेट्नको लागि दौडिनु भयो। दौडिँदै बाहिर आउनुभयो, सुदामालाई देख्नुभयो टाढाबाट, नजिकै गएर भगवानले अङ्कमाल गर्नुभयो। आज सुदामा र भगवान श्रीकृष्णको मिलन भयो। स्वर्गबाट सारा देवी देवताहरू पुष्प वृष्टि गरिरहेका छन्। आज जीवात्मा र परमात्माको दिव्य संयोग, जीवात्मा र परमात्माको मिलन भयो। वचन सुनेर श्री कृष्ण भगवान, वचन सुनेर श्री कृष्ण भगवान, वचन सुनेर श्री कृष्ण भगवान, वचन सुनेर कृष्ण भगवान। भेटेर सुदामा आनन्द परम, भेटेर सुदामा आनन्द परम, भेटेर सुदामा आनन्द परम, भेटेर सुदामा आनन्द परम। भगवान श्री कृष्ण र सुदामाको मिलन भयो। कृष्णले सुदामालाई लिएर भित्र महलमा प्रवेश गर्नुभयो। सुदामालाई लिएर जसै महलमा प्रवेश गर्नुभएको भित्र आफ्नो निज गृहमा लैजानुभयो। जहाँ भगवान शयन गर्नुहुन्छ त्यो शयन कक्षमा लैजानुभयो। शयन कक्षमा लगेर आफ्नो सुनको पलङमा बसाल्नुभयो।
भगवानले रानीहरूलाई भन्नुभयो कि जल लिएर आओ, आज हाम्रो घर पवित्र भयो, आज हाम्रो नगर पवित्र भयो। साक्षात आज ब्रह्मतेज हाम्रो घरमा स्वयं चलेर आएको छ। आज सन्त महापुरुष हाम्रो घरमा आएका छन्। यी साधु महापुरुषहरूको चरणमा तीर्थहरूको वास हुन्छ। यी पावन चरणलाई प्रक्षालन गरौँ, यिनको चरणामृत हामीले पान गरौँ भनेर भगवान श्रीकृष्णले पात्रमा गाउनुभयो। सुदामाजी महाराजको चरण प्रक्षालनको लागि जलपात्र मगाउनु भएको विलम्ब भयो जलपात्र ल्याउनमा। भगवान कृष्णले सुदामाको मुखारविन्दको दर्शन गर्दै हुनुहुन्छ। नेत्र सजल भएका छन्। हे सुदामा, आज मेरो जीवनलाई तिमीले धन्य गरिदेऊ। भगवानले आफ्नो नेत्रबाट प्रवाहित भएका सुन्दर अश्रुबिन्दुहरूले सुदामाको चरण प्रक्षालन गर्दै हुनुहुन्छ। बसेर चरणमा आँसुका धाराले, बसेर चरणमा आँसुका धाराले, बसेर चरणमा आँसुका धाराले, बसेर चरणमा आँसुका धाराले स्वागत गर्नु भयो कृष्ण पियाराले, स्वागत गर्नु भयो कृष्ण पियाराले। अथोपवेश्य पर्यङ्के स्वयं सख्यो समर्हणम् उपहृत्यावनिज्यास्य पादौ पादावनेजनीः अग्रहीरिच्छरसा राजन् भगवान् लोकपावनः व्यलिम्पद्दिव्यगन्धेन चन्दना गुरुकुङ्कुमैः धूपैः सुरभिर्मित्रं प्रदीपावलिभिर्मुदा अर्चित्वा विद्यताम्बूलं गां च स्वागतमब्रवीत् कुचैलं मलिनं श्यामं द्विजं धमनि संततं देवी पर्यचरत साक्षात चामर व्यजनेन वै। भगवान श्री कृष्ण सुदामाको चरणमा बसेर चरण प्रक्षालन गर्दै धूप दीपले आरती उतार्दै हुनुहुन्छ, तिलक गर्दै हुनुहुन्छ, सुदामालाई नैवेद्य चढाउनुहुन्छ। आहा, यस्तो दिव्य दृश्य आज सारा जगतले देवी देवताहरूले दर्शन गर्न पाए। यस्तो सौभाग्य आज बडा संजोग बनेको सारा देवी देवताहरू रमाइरहेका छन्। धूप दीप चढ़ाई आरती सजाई, धूप दीप चढ़ाई आरती सजाई, धूप दीप चढ़ाई आरती सजाई, धूप दीप चढ़ाई आरती सजाई। दिनु भो सम्मान प्यारो मित्र लाई, दिनु भो सम्मान मित्र लाई। किमनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेनाधमेन च योऽसौ त्रिलोकगुरुणा श्रीनिवासेन संभृतः पर्यङ्कस्थां श्रियं हित्वा परिशक्तोऽग्रजो यथा कथयाञ्चक्रतुर्गाथाः पूर्वा गुरुकुले सतोः आत्मनो ललिता राजन् करौ गृह परस्परम। सुदामाजी महाराजले विचार गर्दै हुनुहुन्छ, मैले के यस्तो तप गरेको रहेछु
कि पुण्य कमाएको रहेछु। आज म जस्तो भिक्षुकलाई लक्ष्मीपतिले अङ्कमाल गर्नुभयो, सारा लोकमा मेरो कीर्ति गाइदिनु भयो। आज मेरो पुण्य जागो। भगवान स्वयं आज सुदामाको चरणमा बसेर चरण प्रक्षालन गर्दै हुनुहुन्छ। जीवात्माको जीवन सफल भयो। परमात्माले आज जीवात्माको आरती उतार्दैछ। जो जीवात्मा भगवानलाई आफूलाई समर्पित गरिदिन्छ, त्यो ब्रह्म, त्यो त्रैलोकको नियन्ता, त्यो परमात्मा यस्तो जीवात्मालाई स्वयं आफ्नो हातले आरती गर्नको लागि तयार छ। मेरो प्रभु कति दयालु हुनुहुन्छ। सुदामाजी महाराजले आज विचार गर्नुभयो, भगवान कति दयालु हो कि आज प्रभुले मेरो आरती उतार्दै हुनुहुन्छ। म जस्तो पापी दरिद्रलाई पनि लक्ष्मीपति जसको हृदयमा, जसको उरमा साक्षात लक्ष्मी विराजमान हुनुहुन्छ, उहाँले मलाई अङ्कमाल गर्नुभयो। मेरो भाग्य जागो भनेर आज सुदामाजी महाराज बडा गदगद हुनुहुन्छ। संसारै भरिमा यस्तो मित्रताई, संसारै भरिमा यस्तो मित्र पाई, संसार भरिमा यस्तो मित्रता पाइँदैन। असल मित्र भनेको त हाम्रो परमात्माको रहेछ त, जो स्वयं नै जीव आत्माको लागि लुट्नको लागि तयार छ। फेरि पनि हामीले यस्तो परमात्मालाई त्याग गरेर संसारकै पूजा गरिरहेका छौँ। संसारै भरिमा यत्रो मित्रताई, संसारै भरिमा यत्रो मित्र पाई, संसारै भरिमा यस्तो मित्रताई, संसारै भरिमा यस्तो मित्र पाई, पाइँदैन हे नर प्यारा बन्धु भाइ, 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 पाइँदैन हे नर प्यारा बन्धु भाइ। इस प्रकार भगवान श्री कृष्णले सुदामामाथि अनुग्रहित गर्नुभयो। सुदामाजी महाराज द्वारिकामा कैछिन बसेर बाल्यावस्थाका ढेरै लीलाहरूलाई याद गर्दै भगवान श्री कृष्णले जब सुदामालाई भन्नुभयो कि भाउजूले के पठाउनु भएको छ, सुदामाजी महाराजले बताउन चाहनु भएन। परमात्माले थाहा पाउनुभयो। भाउजूले पठाएको कोसेलीलाई लिनुभयो, तो प्रसादलाई स्वीकार गर्नुभयो। 3 मुठी तण्डुल दिएको आज भगवानले विचार गर्नुभयो कि मेरो भाउजूले मलाई 3 मुठी तण्डुल दिएको, मैले अब यसलाई 3 लोक प्रदान गर्छु भनेर 1 मुठी खानुभयो, 1 लोक प्रदान गर्नुभयो। जसै 2 मुठी खान लाग्नुभएको रुक्मिणीले हात पक्रिन्, प्रभु सारा लोक दिने मन बनाउनु भयो, हजुरले सारा लोक प्रदान गर्नुभयो भने हामी कहाँ बस्ने? भगवानले भन्नुभयो, यस्तो पावन साधु यदि कहीँ भेटिन्छ भने, यस्तो महात्माले 3 लोक दिँदाखेरि पनि कम पर्छ। 3 लोक अर्पिएर हामी अब उसको चेला बनेर, उसको शिष्य बनेर, उसको भगत बनेर उसको चरणमा बस्ने, उसको सेवा गर्ने, उसले दिएको खाने, उसले दिएको लाउने। अब आजबाट हामी मालिक होइन, हामी उसको दास भएर सेवक भएर बस्ने, मलाई त त्यस्तो मन भएको छ भनेर भगवानले भन्न खोज्नु भएको। रुक्मिणीले भन्नुभयो, प्रभु यसो नगर्नुहोस्, यसो गरे फेरि सृष्टि कसले चलाउँछ? प्रभु दास सेवक भइसकेपछि त फेरि सृष्टि चलाउन गाह्रो हुन्छ, रोकिदिनु भयो। यस प्रकार सुदामाको परिवारमा कृपा प्रदान गर्नुभयो। सुदामाजी महाराज जब आफ्नो नगरतिर लाग्नुभयो, पहिल्यै जाँदाखेरि नगर छुट्टै नै थियो, अब जाँदाखेरि नगर फेरिसकेको छ। त पोरबन्दर सुदामाको नगरी, जहाँ हिजोसम्म पुरानो झोपडीमा वास गर्नुहुन्थ्यो, पुराना भाँडाहरू थिए, बर्तनहरू थिए, आफ्नो श्रीमती, आफ्नो सन्तान गरिबीले गर्दाखेरि दिनहीन बनेका थिए। आज सुदामाले कृष्णको द्वारमा गएर पनि मागेनन्,
सुदामाले आफ्नो दुःख देखाएनन् पोखेनन्। भगवानले विचार गर्नुभयो कि जब भक्तले मलाई दुःख देखाउँदैन, उसले यदि मलाई दुःख बताउँदैन भने मैले पनि त्यसको साम्राज्य परिपूर्ण पारिदिनेछु, तर मैले पनि बताउन कि कहिले दिएँ के दिएँ भन्ने यो कुरा मैले बताउन्न। सुदामाले दुःख देखाएनन्, भगवानले पनि नबताइकन सारा साम्राज्य प्रदान गरिदिनु भयो, सारा ऐश्वर्य प्रदान गरिदिनु भयो। लक्ष्मीपतिले आज कृपा गर्नुभयो, सुदामाजी महाराजले यो कृपाको अनुभव प्राप्त गर्नुभयो, भगवानको जयकारी गर्नुभयो। बोलो द्वारिकाधीश को, श्री सुदामाजी महाराज को, श्री सुशीला महारानी को, जय जय श्री राधे। जीवात्माले जब केही नमागिकन निष्काम भावले भगवानको भजन गर्छ, चिन्ता मान्नु पर्दैन, भगवानले सब दिनुहुन्छ। कामना गरेर व्रतै जीवन बिग्रन सक्छ, निष्काम भावले भजन गर्ने नै निष्काम भावले हो। सकामताले कहिले भजन हुन सक्दैन। त्यसो भएर भजन यसले भजन गर्छ भने कसरी बुझ्ने? यदि त्यो व्यक्तिको मनमा कामना छैन, संसारप्रति कुनै पनि प्रकारको कामना भगवानसँग छैन भने मान्नु त्यो निष्काम व्यक्तिलाई नै, त्यो मनुष्यलाई नै भगवानको भक्ति रत्न प्राप्त हुन्छ। भक्तिको स्वरूप के हो? यही हो भक्तिको स्वरूप। सुदामाजीले जस्तो जीवन निर्वाह गर्नुभयो, सुदामाजीको जीवनमा जुन चरित्र थियो, यो चरित्र यदि हाम्रो जीवनमा उत्रियो भने बल्ल भक्ति उत्रियो भनेर बुझ्नु है। भक्तिको परिचय यही नै हो। निष्काम भक्तिको परिचयको कथा यहाँ सुनाउनु भयो।